अनि सुन्न, अन्त रवि लामिछाने छ, त्यसको दिमाग छैन रवि लामिछानेको चाहिँ। दाई नमस्ते, नचलाउनु मलाई। नमस्ते त फर्काउनुस् कमसे कम। दसौँला जोडेर नमस्ते रवि लामिछानेको। दाई मैले सुनेको हजुर अलि तनावमा हुनुहुन्छ रे हो। प्लिज लिभ मी अलोन। के भयो दाई भन्नु न, मैले के हेल्प गर्न सक्छु? सक्नुहुन्न यार। के हो भने आज त झर्केर बोल्दै हुनुहुन्छ त, कुपिस उठ्या छ होइन? पिस उठिहाल्छ नि, हो प्रधानमन्त्री गृहमन्त्री सबै गएछ। अँ हो त है, म खत्तम भएँ, म बर्बाद भएँ, म सकिएँ, मेरो बेइज्जत भयो। किन हाँस्नु भएको, के भयो? रवि दाईको खुब विरोध गर्नुहुन्थ्यो, अहिले उहाँको यो हालत देखेर त हजुरलाई खुब खुसी लागेर आउँदा होइन? खुसी लागेको छ, यो रवि लामिछाने पुरा एकैपल्ट टुप्पोबाट पलाएको थियो, तर एकैपल्ट टुप्पोबाट पलाएको थियो खेतमा गएर अब झर्यो, एकैपल्ट टुप्पोबाट पलाएको थियो। टुप्पोबाट पलाउँछ कि जरैबाट पलाउँछ, हजुरलाई के को टाउको दुखाई? अर्काको दुःखमा खुसी मनाएर खुसी लागेको छ यो रवि लामिछाने टुप्पोबाट पलाएको मात्र देख्नुहुन्छ, त्यहाँभित्र कति मेहनत लागेको छ त्यो देख्नुहुन्न। फेरि पत्रकारिताबाट 81 शुभ लाभ भएर गृह मन्त्री र उप प्रधानमन्त्री भन्ने पद लाभमा प्राप्त भयो। त्यो त कति भाग्यमानी है रवि लामिछाने, पत्रकारिता गर्दा गर्दै 81 शुभ लाभ भएर मन्त्री पद पाउनु भयो। उहाँको योगदान के पनि छ? उहाँको राजनीतिक योगदान भने स्टन्ट, के पनि देख्नुहुन्छ, सबै स्टन्ट देख्नुहुन्छ। पानी ल्यायो स्टन्ट, एयरपोर्टमा बस चढेर हिँड्यो स्टन्ट। रवि पहिलेदेखि नौटङ्की बाज र स्टन्ट बाजी गरेर आएका व्यक्ति हुन्। यो रवि भन्ने चाहिँ पात्र पात्र होइन, यो कुपात्र हो। धेरै चाहिँ तपाईँको चाहिँ महिलाहरूलाई चाहिँ यिनले चाहिँ खेलबाड गरे। मुख सम्हालेर बोल्नु न, घर मिलाउन नसक्ने दुई दुईवटी बुढी जान, बुढी बिहे गर्ने मान्छेले के देश मिलाउँछ? गगन थापाले लाखचोटि भनिसक्यो मैले बाख्रा बेचेको छ। अनि त्यो खसी कहाँ गयो भनेको मैले जति भन्नुहोस् न, त्यो बाख्रै भइसक्यो। गगन थापाको त्यो बाख्रा काण्डको बारेमा कुरा नगर्नुहोस् हजुर, यहाँ बोका बनाइसके दुई तिनवटा स्वास्नी बिहा गर्यो भन्छ। अनलाइन खबरले के लेखिदियो भने चारवटा श्रीमती बिहा गरे मान्छे भनेर बनाइदियो उसले। पत्रकार किशोर श्रेष्ठको यो भिडियो हेर्नुहोस् है, तपाईँलाई देख्दाको बलादमी भित्रभित्रको डरलाग्दो पात्र हो होइन? तर भने खोइ महिलाहरू पनि के देखेर त्यस्तरी आकर्षित हुन्छन् होइन? ज्यानै फालेर कुदिरहेको चितवनमा ताँती हेर्नुहोस्, चितवनमा पनि छन् त्यसरी, तपाईँ देख्नुहोस् न उहाँलाई शालिगराम पुडा सैनी थुनिँदाखेरिको जुलुसमा हेर्नुहोस् कति महिला थिए, र अहिले मतदाता नाम भने कति महिला छन् हेर्नुहोस्। के कन्भिक्सन कार्यकर्ता एमालेको काङ्ग्रेसको उनका श्रीमती छोराछोरी गएर भोट हालेछन् रवि लामिछाने, देख्नु भयो नि यिनीहरूको असली चरित्र। यसैको विरुद्ध हो रवि लामिछानेले आवाज उठाएको, यो पत्रकारिता होइन, यो मान्छेलाई गिराउन यो षड्यन्त्र हो यो भनेको। यस्तो पनि पत्रकारिता हुन्छ? रवि लामिछानेलाई अब महिलाहरूले भोट पनि दिनु भएन, किन भोट दियो भन्दाखेरि उप्रति आकर्षण भएर। अरे खोइ महिलाहरू पनि के देखेर त्यस्तरी आकर्षित हुन्छन्? मान्छेले भोट आकर्षण भएर दिन्छ, त्यो पनि एकजना दुईजना होइन नि त, पुरा मासी तुवनले। यो पत्रकारिता हुन् बकलोल पत्रकार। रविले गृह नपाएको झोकमा राजसभा बाहिरियो भन्ने हेडिङ एउटामा कुनै मिडियामा आयो। अब जस्तो हामीले लेख्यौँ सरकारबाट बाहिरिने राजसभाको निर्णय भन्ने, कति फरक छ हेर्नुहोस्। परिवर्तन भनेको यो रविले गृह नपाएको झोक भनेको त पत्रकारले आफ्नो झोक पोखेको हो क्या, त्यहाँ रविप्रतिको झोक चाहिँ हेडलाइनमा पोख्ने, पार्टीले गरेको निर्णय चाहिँ त्यो यस्तो निर्णय भन्दै भइगयो नि, त्यो विश्लेषण किन जोड्ने? त्यही भएर रविले जुन जजलाई प्रश्न उठाएको छ नि हो त्यहीँनिर उठाएको हो क्या। मैले केही प्रक्रियागत त्रुटिहरू गरेँ होला, म त्यसको सजाय भोग्न तयार छ, र त्यसका आधारमा टेकेर उल्टाएर नागरिकता पल्टाएर नै हेर्दा, बिहानै नागरिकता बेलुकै नागरिकता उसको टिभीमा हेऱ्यो भने त्यही अर्गनाइज तरिकाले पेल्दै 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 लगेर त्यहाँ सिद्ध्याउने भन्नु खोज्नु भएको। त्यही त राम्रो गर्छु भनेर त गर्नै नदिनु भयो क्या, पार्टी खोल्न पाएको छैन मुद्दा। मुद्दा हाली मान्छेलाई के गर्न मन छ त्यहाँ भन्नु त, उडी खेलमा राखी उडेर एक किक हान्न मन छ। मुद्दा हाली मान्छेको मेरो अडे आयो भने त म गालामा हान्दिन्छु। हेर्नु न यार, खोपडा हेर्नु न मेरो, खोपडा हेर्नु न मेरो, खोपडा होइन थोपडा, थोपडा हेर्नु त, त्यो साला को यो भने त हुने त्यो मुद्दा हान्ने मान्छे साला रङ्गीको दलाल। अलि सरले मुख सम्हालेर बोल्नु न, मलाई के सोचेको छ तपाईँले? वामदेव गौतमलाई समेत एकदम सुताइदियो त्यो कुरा देख्नुभयो? दुईटा गृहमन्त्री त ठाउँका ठाउँ उपप्रधान गृहमन्त्री ढाल्दै गरिस गरिस नेपाल सबभन्दा ठुलो मान्छे भने ओली प्रचण्ड देव होइन, यी तिनटैलाई म जेल हाल्न सक्छु चाहे भने मैले। अब उहाँले आफूले आफूलाई देशभक्त नेपाली भन्नुहुन्छ, देशभक्त नेपाली, त्यही भएर रवि लामिछानेले देशलाई हानि गर्ला भनेर मुद्दा हाल्नु भएको होला नि, किनभने रवि लामिछाने भनेको अन्तर्राष्ट्रिय ठग रे। रवि लामिछाने अन्तर्राष्ट्रिय स्तरको ठग हो, के रबाबले भन्छ केरिए म्याच ठग मात्र हो र हाम्रो बाजेले चाहिँ अमेरिकाबाट परिचालित जासुस भन्नुहुन्छ, नेपालको चाहिँ विरुद्ध जासुस गर्नको लागि यिनले चाहिँ दल दर्ता गरेका। बाजे हावा तालमा नबुझ्नु न यार, त्यतिकै बोल्छु म, अमेरिकाको दलाल र अन्तर्राष्ट्रिय ठग बनाइदिए यार रवि दाईलाई। भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतारको नेपाली जेलेन्स्कीको अवतारमा प्रकट भएका छन्। एकातिर रवि लामिछानेको फोटो राख्नु, एकातिर जेलेन्स्कीको फोटो राख्नु, त यिनको ठ्याक्कै फेस मिल्छ हेर्नुहोस्, एउटा दाई एउटा भाइ जस्तो छ हेर्नुहोस् त। अनि फेस मिल्यो भन्दैमा जेलेन्स्कीको अर्को अवतार भनिदिने, यस्तो वाहियत कुरा नगर्नुहोस् न यार। रवि लामिछाने नेपाली जेलेन्स्की, अमेरिकाको एजेन्ट, अन्तर्राष्ट्रिय ठग, यदि उसलाई दाइरहेछ भने उसलाई माग्यो जनताले कुटेरै मार्छन्, जनताले कुटेरै मार्ने होइन, बरु रवि लामिछानेको लागि छातीमा गोली थाप्ने तयार छन् यहाँ हेर्नु, छाती थाप्न गोली तयार छु, बरु गोली थाप्नलाई रवि लामिछानेलाई थाहा छ।
गरेर थाप कहाँबाट हक्छ भनेर तँ अमेरिका बसेर फेरि त्यो हेमथापे के थाहा भयो नि त अर्कालाई गुगु यहाँ खा त्यहाँ खाना रवि बनाउँदालाई गएर गुजा त खाते अमेरिकाको गु खाना खायो अमेरिकाले हग्या गुगु नेपाललाई दुःख गर्छ नसकेर खायो नि त रविको भक्ति हनुमाने गोटाले रविको दिमाग भएर फर्केर आएको पहिला दिमाग थिएन गयो अब दिमाग आयो कि नेपालमा म जन्मेको म आमालाई माया गर्छु भनेर तँ त आमालाई लात हालेर जाने बुझिस विदेशी नागरिक दलाली बनेर नेपालको कानुनलाई लात हान्नेको अघि पछि लागेर चाहिँ जय जयकार मनाएर गुचार्दै हिँड्नु भएको छ यस्तो हुने नहुने आरोप लगाउनेहरूले हजुरले के गर्न भन्छ टिकटकका त्यो भेल्यु बाजेको स्टाइल चाहिँ गाली गर्न पनि मन लाग्छ किन गाली गर मैले अलग टिकटकै रविको जस्तो झुट बोलेकालाई जनताले रोडमा ढुङ्गाले हानेर मार्ने ढुङ्गाले हानेर मार्ने होइन रविलाई मेसेन जस्तो देशको लागि राम्रो गर्छु भन्नेहरूको फोटो भित्तामा टाँसेर पूजा गर्नुपर्छ बाजे केलाई थुक्नु भएको खै यता देखौँ त सिङ्गो दर्शकको अगाडि यसलाई मैले जलाएको छु होइन रविलाई मेसानीले हजुरले त्यस्तो नराम्रो के गरेको हजुरको के खाइदियो र यसरी फोटो थुकेर जलाउनु भएको मैले खाइदिएको के छ विरोध किन गर्नुहुन्छ त बिना आगमै अनि विदेशी नागरिकले स्वदेशी तपाईँ हामीलाई शासन गर्दाखेरि तपाईँलाई चित्त बुझाएछ भने कि जितेर आएपछि त चित्त बुझाउनु पर्यो नि चुनाव यस्तै यस्तै धन्धुकारीहरूले हजुरले पनि जितेर देखाउनु नि त त्यसो भए नेपाली जनताको विश्वास बोकेर आएको होइन विदेशी नागरिकले यहाँ हामीलाई शासन गर्ने नेपालकै मान्छे हो त प्रमाण छ तपाईँसँग म आफै बचाउनेको लागि चिन्छु उहाँलाई नेपालको नागरिक मान्न मिल्दैन मिल्दैन जनताले नेपाली नागरिक मानिसक्यो कुन जनताले मानेछ चितवन दुईका जनताले त्यही भयो त चुनाव जित्नु भयो पत्रकार बनेर कसरी नर्समा त्यही त रवि लामिछाने त नेपाली त हो त यार कस्तो कुरा गर्नु म नेपाली थिए म नेपाली हुँ हजुर हजुर त यो देशको नागरिकले हैन तैले झुक्क्याएर ठगेर फटाई गरेर बदमासी गरेर सांसद भइ मन्त्री भइ शरम लाग्दैन नेपालको नाममा वर्ल्ड रेकर्ड बनाएर राखेको छु म नेपाली होइन त नेपाली होइन म नेपाली होइन भने कुइरेको बिउ हो होइन सुन्नुहोस् उहाँ कुनै रविन्सन होइन के रवि हो हजुरले भन्नुहुन्छ मैले अमेरिका छाडिसके अनि उहाँहरूले भन्नुहुन्छ रवि लामिछाने अमेरिकी नागरिक अमेरिकाकै व्यक्ति हुन् हजुर आफै भन्नु त हजुर कुन देशको नागरिक हो म त देशै हराएको मान्छे म के पनि होइन म कहीँको पनि होइन थाहा छैन मलाई अनागरिकलाई के प्रश्न सोध्नु अनागरिकको अर्थ तपाईँहरूले बुझ्नु भएको छ के हो भन्नु त अ भनेको अमेरिका नागरिक अमेरिकाको म नागरिक भनेर अनागरिकको अबाट अमेरिका मात्र होइन अस्ट्रेलिया पनि हो उहाँसँग अहिले नेपालको नागरिकता छैन उहाँले नेपाली नागरिकता पुनः प्राप्त गरिसक्नु भयो अब त्यस्तो समस्या केही पर्दैन अब यसलाई पासपोर्टमा फसाउन सकिन्छ भनेर त्यही भएर त म मामा जान्छ भनिरहेको पासपोर्ट डबल प्रयोग गरेर केसमा रवि लामिछाने अब मामा घरमा ढिलो चाँडो तिनको यात्रा सुनिश्चित छ भान्जालाई मामाले खोजिरहेको छ यिनको त्यो राजधानीको फाइल छिटो अगाडि बढाउनु पर्यो 3 वर्ष त तपाईँको न्यूनतम यिनलाई खोरमा हाल्नै पर्यो हालिदिनुहोस् थुनिदिनुहोस् यो देशमा थुन्नु पर्ने पहिलो मान्छे मै हो हजुरले गीतहरू त सुन्नुहुन्छ होला नि म सुन्छु अनि आज भोलि हजुरले कुन गीत धेरै सुन्नुहुन्छ प्रकाश सपुतको पिर गीत त्यही त है अमेरिकाको पासवर्ड र ग्रिन कार्डले हजुरलाई साह्रै पिर दियो प्रक्रियागत त्रुटि हुन गएछ त्यतिमा सांसद गयो पार्टी अध्यक्ष गयो गृहमन्त्री गयो अमेरिका नागरिकताले पछि सत्त खारेज हुन्छ अर्को लिनु पर्छ भन्ने थाहा छ पासपोर्ट दोडा लिनु हुँदैन भन्ने थाहा छ जानी जाने पनि यस्ता कुरा गरेकामा नागरिकता र पासपोर्टसँग मैले के गर्नुपर्ने पहिले गरे भए हुन्थ्यो हिजो त्यति मात्रै गर्दै भयो अबको 5 वर्षपछि रवि लामिछाने प्रधानमन्त्री हुन्छ लेखेर राख युप युप मजाले सेभ गरेर राख